नमस्ते अनि स्वागत गर्दछौँ यो अनलाइन जापानी भाषा युट्युब च्यानलमा। निरन्तर फलो गर्दै हुनुहुने मित्रहरू, योभन्दा अघिल्लो भिडियोहरूमा हिरागाना र काताकाना पढ्न लेख्न सिकिसक्यौँ। अब पछिल्लो स्टेप भनेको सामान्य शब्दहरू पढ्न लेख्न सिक्नु हो। यी हिरागाना र काताकाना अक्षरहरूबाट शब्द निर्माण र उच्चारणका लागि केही थप कुराहरू जान्नुपर्ने हुन्छ। यो भिडियोबाट हामी दुई कुरा सिक्दैछौँ। पहिलो सानो चु र दोस्रो लामो स्वरको उच्चारण र लेखनको बारेमा। अब हामी सानो चुको बारेमा हेरौँ। यी तीनै हिरागाना र काताकानाकै चु हुन्। आकारलाई मात्र सानो बनाइएको हुन्छ। यसलाई सोकुओन भनिन्छ। यिनको प्रयोग विशेष पछिल्लो व्यञ्जन स्वर वर्णको दोहोरो अर्थात् डबल उच्चारणमा प्रयोग हुन्छ। जस्तै यो एउटा शब्द ओतो, यो तोलाई डबल उच्चारण गर्नु परेमा त्यसको अगाडि सानो चुलाई जोडिन्छ अथवा लेखिन्छ। अब यसको उच्चारण ओतो हुन्छ। अर्को जासी, यहाँ यो सीको डबल उच्चारणमा सानो चुको प्रयोग भयो। अनि अर्को इप्पाई, यहाँ यो पाको डबल उच्चारणमा सानो चुको प्रयोग भयो। त्यस्तै अर्को यो काताकानाको शब्द कोप्पु, यो पुको डबल उच्चारणमा सानो चुको प्रयोग भयो। अनि अर्को बेद्दो, यहाँ दोको डबल उच्चारणमा सानो चुको प्रयोग भयो। यसलाई नेपाली भाषासँग तुलना गर्दा आधा उच्चारणको लागि सानो चुको प्रयोग हुन्छ भन्दा फरक पर्दैन। तर ध्यान दिनुपर्ने के हो भने जापानी भाषामा सानो चुकै प्रयोग भए तापनि उच्चारण भने त्योभन्दा पछिल्लो वर्णकै आधा उच्चारण हुन जान्छ। कहिलेकाहीँ यो सोकुओन अर्थात् सानो चुलाई व्यञ्जन स्वर अक्षर पछाडितिर पनि जोडिन्छ अथवा लेखिन्छ। जस्तै यो इते। एउटा पोइन्टलाई नोट गर्नुहोस् अथवा सम्झिराख्नुहोला। यो सोकुओन अर्थात् सानो चुलाई व्यञ्जन स्वर वर्णका ना, नि, नु, ने, नोलाई डबल उच्चारणमा भने प्रयोग हुँदैनन्। सट्टामा त्यही नको प्रयोग हुन्छ। जस्तै मिन्ना, यसमा यो नाको डबल उच्चारण गर्नलाई यो सानो चुको प्रयोग गलत हुन्छ। यो आधा नको प्रयोग गर्नुपर्छ। ओके, अब हामी दोस्रो विषयवस्तुतर्फ लाग्दैछौँ। यसमा हामी लामो स्वरको बारेमा सिक्दैछौँ। यसलाई च्योन अर्थात् लङ भवेल भनिन्छ। हिरागानाका शब्दहरूमा लामो उच्चारण हुने व्यञ्जन स्वरको पछाडि तिनै हिरागानाका स्वरलाई जोडिन्छ अथवा लेखिन्छ। जस्तै यो उखासान शब्दमा काको पछाडि लामो स्वर छ जसमा आ स्वर जोडिन्छ अथवा लेखिन्छ। यसको उच्चारण ओखा आसान होइन कि ओखासान हुन्छ। यसलाई पुरै आ उच्चारण नगरिकन खाकै लामो स्वरको रूपमा उच्चारण हुन्छ। यस्ता लामो स्वर उच्चारण हुने र नहुने उस्तै प्रकारका शब्दहरूको अर्थ फरक हुने हुँदा ध्यान दिनु जरुरी हुन्छ। जस्तै यो ओजिसान, काका अङ्कल। अर्को ओजिसान, यहाँ जी पछाडि ई स्वर जोडियो र उच्चारण ओजी इसान होइन ओजिसान। जी पछाडि जी कै स्वर लम्ब्याई एउटा अक्षर बराबरको टाइमिङमा उच्चारण हुन्छ, तर पुरै ई भनेर चाहिँ उच्चारण हुँदैन। त्यस्तै अर्को उदाहरण तोरु, लिनु, टुटेक, तोरु भएर जानु। यहाँ तोको पछाडि ओ जोडियो। फेरि एकपटक यी दुईको उच्चारण गरी हेरौँ, तोरु र तोरु। त्यसै गरी यस्तै प्रकारको लामो स्वरलाई काताकानाका शब्दहरूमा भने यो ड्यास जस्तो मार्कको प्रयोग हुन्छ। यसलाई च्योनपु अर्थात् लङ साउन्ड सिम्बल भनिन्छ। जस्तै कादो, कार्ड। यो काको लामो स्वरमा यसलाई यसरी लेखिन्छ। अर्को यो सुपा, सुपरमार्केट। यहाँ दुवैको पछाडि लामो स्वर उच्चारण भएकोले दुवैको पछाडि जोडी लेखिन्छ। त्यस्तै अर्को उदाहरण टाक्सी, ट्याक्सी। यहाँ सीको पछाडि लामो स्वर उच्चारण भएकोले सी पछाडि जोडी लेखिन्छ। यहाँ छोटकरीमा केही उदाहरण हेरौँ। जस्तै यो पछाडि आ स्वर भएको हिरागाना व्यञ्जन स्वरको उच्चारण लामो हुने अवस्थामा पछाडि आ जोडिन्छ या लेखिन्छ। हा, अब हा भयो। हि को पछाडि ई जोडिँदा हि भयो। फु को पछाडि उ जोडिँदा फु भयो। हे को पछाडि ए जोडिँदा हे भयो। हो को पछाडि भने ओ र उ दुवै जोडिन्छन्। अब उच्चारण हो र हौ हुन्छ। यी पछाडि ओ स्वर भएका व्यञ्जन स्वरहरूमा भने ओ अथवा उ दुवै प्रयोग हुने सम्भावनाहरू हुन्छन्।
यी काताकानामा भने लामो उच्चारण हुने अवस्थामा यसरी यी च्योन्पु अर्थात् लङ साउन्ड सिम्बलकै प्रयोग हुन्छ। आज हामीले सानो चु चिसाइ चुको बारेमा सिक्यौं, जसलाई सोकुन भनिन्छ, जसका उदाहरण स्वरूप केही शब्दहरू हेरौं। तपाई पनि उच्चारण अभ्यास गर्नुहोला। ओत्तो ओत्तो, निक्की निक्की, जास्सी जास्सी, कित्ते कित्ते, इप्पाई इप्पाई, कप्पु कप्पु, बेद्दो बेद्दो। त्यस्तै लामो स्वर लङ भवेलको बारेमा सिक्यौं, जसलाई च्योन भनिन्छ। यसका केही उदाहरण स्वरूपका शब्दहरू हेरौं। तपाई पनि उच्चारण अभ्यास गर्नुहोला। ओजीसान ओजीसान, ओबासान ओबासान, तोरु तोरु, कादो कादो, सुपा सुपा, ताकुसी ताकुसी, तेपु तेपु। कृपया तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने र हाम्रो स्टेप बाई स्टेप कोर्स हेर्न नछुटोस् भन्नका लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छौँ।